क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने आदेश सर्वोच्च अदालतद्वारा सदर। क्रिकेट खेल्न विदेश जान पनि सन्दीपलाई अनुमति। सन्दीपलाई युएई पठाउने क्रिकेट संघको प्रयास। सन्दीपलाई भेटेको भोलिपल्ट किशोरीले भनेकी थिइन्, मेरो जीवनकै सबैभन्दा खुसीको दिन। अस्ति मैले सन्दीप लामिछानेलाई अङ्कमाल गरे भन्दै साथीलाई मोबाइलमा टेक्स्ट म्यासेज। उच्च अदालत पोखराको आदेशपछि तनहुँ कारागारबाट नायक पल शाह रिहा भए। अहिलेलाई यति मात्र भन्न चाहन्छु, सबैलाई धन्यवाद छ भन्दै पल शाहको प्रतिक्रिया। राष्ट्रपति चुनाव अघि नै मन्त्री परिषद पुनर्गठन हुने, 8 दलीय गठबन्धनमा सत्ताको भागबण्डा कसरी हुँदैछ त यसको बारेमा पुरै जानकारी। सरकार छोड्ने नेकपा एमालेको निर्णय, सरकारको समर्थन पनि फिर्ता। सरकार छोड्ने निर्णयसँगै एमालेका मन्त्रीहरूले प्रधानमन्त्री प्रचण्डलाई बुझाए राजीनामा। तपाईहरूसँग काम गर्न अप्ठ्यारो थिएन, नेतृत्वसँग कुरा मिलेन भन्दै एमालेका मन्त्रीहरूसँग प्रधानमन्त्री प्रचण्डको भनाई। तपाईलाई अपमान गर्न खोजेको होइन भन्दै परराष्ट्र मन्त्री विमलालाई जेनेवा जान रोकेको बारे प्रचण्डको प्रष्टीकरण। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन कायमै। यसपटक राजनीतिक स्थायित्व हुनेमा आफू विश्वस्त रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 8 दलीय गठबन्धनले 7 प्रदेशका सांसदहरूको भेला गर्ने भेला फागुन 19 मा बोलाइयो। हामीलाई कसैले पनि व्यवस्था गर्न सक्दैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। शहीद घोषणा भएकाहरूको नाम राजपत्रमा प्रकाशित गर्ने सरकारको निर्णय। मोर्चा बनाउन साना 4 कम्युनिस्ट पार्टीले बनाए कार्यदल। ज्येष्ठ सदस्य पशुपति शमशेर जबरा सहित 11 सांसदले बुझाएनन् सम्पत्ति विवरण। प्रभु शाह नेतृत्वको पार्टीलाई निर्वाचन आयोगले दियो मान्यता। खानेपानीमा राजनीति नगर्न खानेपानी मन्त्री खानको चेतावनी। धनुषा प्रहरीको भ्यानबाट हामफालेर बलात्कारका अभियुक्त फरार, खोजी कार्य जारी। विभिन्न ठेक्कामा अर्थले दियो 63 अर्ब थप स्रोतको सहमति, सबैभन्दा धेरै मल खरिदमा। निर्वाचनका क्रममा मृत्यु भएका 2 जनाको परिवारलाई 10-10 लाख रुपैयाँ क्षतिपूर्ति दिने सरकारको निर्णय। सञ्चार माध्यममा मदिराजन्य सामग्रीको विज्ञापन हुन नदिनु भन्दै सर्वोच्च अदालतको आदेश। पार्किङ हटाएको विरोधमा दरबार मार्गका व्यवसायीहरू आन्दोलित। पोल गाडेको 5 वर्षमा पनि जाजरकोटमा बिजुली बत्ती बलेन। नेप्सेमा सामान्य गिरावट, 1 अर्ब 89 करोडको शेयर कारोबार। सोमबार सरकारले 7 अर्ब आन्तरिक ऋण उठायो। दिल्लीका उपमुख्यमन्त्री मनीष सिसोदिया पक्राउ। अन्डर-19 विश्वकप छनौटमा नेपालको लगातार तेस्रो जित। हङकङ 9 विकेटले पराजित। आर्मी सडेन रेतको शिकार। 7 बाटो केपी ओली कपको फाइनलमा प्रवेश। पपुवा न्युगिनीमाथि हावी हुँदै विश्वकप लिग 2 नेपालको लगातार 5औं जित। 5 जना केन्द्रीय सदस्यलाई स्पष्टीकरण सोध्ने नेपाल क्रिकेट संघ क्यानको निर्णय। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी भाइरल ज्वरो के हो, भाइरल ज्वरो सर्ने कारणहरू के हुन्, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने विषयवस्तुमा डाक्टर सुन्दर पाण्डेले दिएको हेल्थ टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 16 गते मंगलबार, ईस्वी सन् 2023 फेब्रुअरी 28 तारिक। आज माझी समुदायको लधी पूजा रहेको छ। यहाँहरू सम्पूर्णलाई लधी पूजाको हार्दिक मंगलमयी शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सन्दीप लामिछानेलाई धरौटीमा छाड्न आदेश सदर गरेको र क्रिकेट खेल्न विदेश जान पनि सर्वोच्च अदालतले अनुमति दिएको प्रसङ्गबाट। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश सदर गरेको छ। साथै उनलाई क्रिकेट खेल्न विदेश जान अनुमति समेत दिएको छ। न्यायाधीश सपना मल्ल प्रधान र कुमार चुडालको संयुक्त इजलासले लामिछानेलाई 20 लाख रुपैयाँ धरौटीमा छाड्ने 28 पुसको आदेश सदर गरेको हो। नाबालिग बलात्कारको मुद्दाको थुनछेक बहसपछि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई पूर्व पक्षका लागि थुनामा पठाएको थियो, तर उच्च अदालतले त्यसलाई उल्ट्याएर सशर्त धरौटीमा छाड्न आदेश दिएको हो। त्यस विरुद्ध महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालत
गएको थियो भने लामिछानेले क्रिकेट खेल्न विदेश जाने अनुमति माग गर्दै निवेदन दिएका थिए। त्यसो त 5 भदौमा सन्दीपले आफूलाई बलात्कार गरेको 17 वर्षीय किशोरीले 21 भदौमा गौशाला स्थित प्रहरी वृत्तमा उजुरी दिएकी थिइन्। त्यो बेला विदेशमा रहेका सन्दीप लामिछाने नेपाल फर्किएपछि कार्तिक 20 मा पक्राउ परेका थिए। घटनाको अनुसन्धानका क्रममा सन्दीपले 5 भदौमा नगरकोट घुम्न गएको त्यो रात होटल काठमाडौँ इनको कोठा नम्बर 305 मा बसेको स्वीकार गरेका थिए। किशोरीले आफूलाई 2 पटक जबरजस्ती करणी गरेको बताएकी थिइन् भने सन्दीपले इन्कारी बयान दिएका थिए। संयुक्त इजलासले किशोरीको यौनाङ्गमा वीर्य नभेटिएको भन्ने शारीरिक परीक्षण रिपोर्ट, होटलमा सहजताका साथ आए गएको सीसीटीभी फुटेजका साथै किशोरीको होस्टलको रुममेटको बयानलाई आधार मानेको छ। किशोरीले नगरकोट गएको पल जीवनको खुसीको पल भएको भनेर भनेको रुममेट सलिना शर्माको बयानमा उल्लेख छ। किशोरीको मोबाइलमा आफू सुरक्षित रूपमा आएको, आफूले सन्दीपलाई अङ्क माल मात्र गरे भन्ने जस्ता संवाद भेटिएको भन्दै इजलासले सन्दीपलाई थुनामा राख्नु नपर्ने उच्च अदालतको आदेश सदर गरेको हो र उच्च अदालतको आदेश सन्तोषजनक रूपमा परिपालना गरेको भन्दै इजलासले विदेश जान रोक लगाउने आदेश पनि बदर गरेको जनाइएको छ। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई युएई टुरमा पठाउने प्रयास हुने बताएको छ। सर्वोच्च अदालतले लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश सदर गरेको छ। साथै सर्वोच्चले क्रिकेट खेल्न विदेश जाने अनुमति समेत दिएको छ। क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार अब सन्दीपलाई लिग 2 को त्रिकोणात्मक सिरिज खेल्न युएई पठाउने प्रयास हुनेछ। उनले भनेका छन्, रिप्लेसमेन्टमा पठाउने हाम्रो प्रयास छ, तर प्रक्रियागत रूपमा आइसिसीले के गर्छ थाहा छैन। लिग 2 मा नेपालले नामिबिया र युएईसँग त्रिकोणात्मक सिरिज खेल्दैछ। सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई थुनामा राख्नु नपर्ने तथा विदेश जान लगाइएको रोकफुकुवा गर्न आदेश दिँदा केही नयाँ तथ्यहरू उजागर गरेको छ। बलात्कार भएको भनिएको भोलिपल्ट पीडित किशोरीले मोबाइलमा लेखेको म्यासेजलाई सर्वोच्चले आफ्नो फैसलामा उद्धृत गरेको छ। सर्वोच्चको फैसलामा उल्लेख भए अनुसार सन्दीपले किशोरीलाई आफ्नो गाडीमा राखेर नगरकोट लगेका थिए अनि त्यही रात उनीहरू काठमाडौँ फर्केर होटल काठमाडौँ इनको कोठा नम्बर 305 मा बसेका थिए। प्रत्यक्षदर्शीको बयान तथा प्रमाणहरूको हवाला दिँदै सर्वोच्चले होटलमा आउँदा र जाँदा दुवै जना सहज अवस्थामा देखिएको उल्लेख गरेको छ। साथै सन्दीपले नै गाडीमा राखेर किशोरीलाई होस्टलसम्म पुर्याइदिएको पनि फैसलामा जनाइएको छ। भोलिपल्ट प्रतिवादीको गाडीमा बसे पीडितको होस्टल अगाडि गई गाडीबाट ओर्लेको देखिन्छ। सर्वोच्चले भनेको छ, होटलको सीसीटीभी फुटेज पेन ड्राइभबाट खोल्दा त्यसमा सहजताका साथ आएको र गएको देखिएको छ। साथै कागज गर्ने व्यक्तिले पनि बलात्कारको कुरा सञ्चार माध्यमबाट थाहा पाएको बताएका छन्। अदालतले पीडितको योनिमा घाउ देखिएको तर वीर्यको प्रमाण नदेखिएको फैसलामा जनाएको छ। फैसला सुनाउनु अघि सर्वोच्चका न्यायाधीश द्वयले सन्दीपको खोजी गरेका थिए, तर आज सन्दीप अदालतमा उपस्थित थिएनन्। त्यसपछि सन्दीपका वकिल सरोज घिमिरेले न्यायाधीशहरूसँग कुराकानी गरेर फर्किए। सर्वोच्चले अन्य आधारहरू पनि प्रस्तुत गर्दै त्यस रात बलात्कार भएको नहुन सक्ने आशय प्रकट गरेको छ। पीडितको रुममेटको बकपत्र हेर्दा प्रतिवादीलाई भेट गरेको र नगरकोट गएको भोलिपल्ट पीडितले लाइफमा सबैभन्दा खुसीको दिन भएको बताएकी थिइन्। उनले सन्दीपको नामको जर्सी ल्याएर ल्यापटपमा खुसी भएर होटिङ समेत गरेकी थिइन्। उनको मोबाइलबाट ही ड्रप मी एट माई स्पट एन्ड आई एम सेफ, उसले मलाई मेरो ठाउँमा ड्रप गरिदियो र म सुरक्षित छु भनेर मेसेज टेक्स्ट गरेको देखिन्छ। वारदात पछि पठाएको आई जस्ट हग सन्दीप लामिछाने द डे बिफोर यस्टरडे, मैले अस्ति मात्र सन्दीप लामिछानेलाई हग गरे भनी टेक्स्ट पठाएको समेत देखिन्छ भनिएको छ। घटना पश्चात पनि प्रतिवादी र पीडिता बीच व्हाट्सएप र स्न्यापच्याटमा पटक पटक वार्ता र म्यासेज आदान प्रदान भएको देखिएको फैसलामा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उच्च अदालत पोखराले सफाई दिएसँगै तनहुँ कारागारबाट अभिनेता पल शाह रिहा भएका छन्। अभिनेता पल शाहले कष्टकर समयमा पनि आफूलाई साथ दिने सबैलाई धन्यवाद दिएका छन्। कारागारबाट रिहा हुँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पलले भनेका छन्, अहिलेलाई यति मात्र भन्न चाहन्छु, सबैलाई धन्यवाद छ। परिवारका सदस्यबाट घेरिएका उनी छोटो कपाल र कालो ज्याकेटमा प्रफुल्ल देखिएका थिए। कारागार बाहिर उभिएका फ्यानलाई हेरेर अभिवादन गरेका उनी खुसी देखिन्थे। उनलाई बहिनी रोशनीले गाडीसम्म आइपुग्न साथ दिएकी थिइन्। पल निकट संगीतकार योगेश काजीका अनुसार पल आज पोखरा पुगेका छन्। एक दिन पोखरामा आराम गरेर भोलि काठमाडौँ आइपुग्ने तयारी रहेको छ। काठमाडौँमा आउने बित्तिकै उनलाई एयरपोर्टमा स्वागत गर्ने तयारीमा उनी निकट फिल्म र संगीतकर्मी देखिएका छन्। बाल यौन दुरुपयोग मुद्दामा तनहुँ जिल्ला कारागारमा 2 वर्ष 6 महिनाको जेल सजाय काटिरहेका शाह उच्च अदालतले सफाई दिएपछि रिहा भएका हुन्। उनी सोमबार बिहान 11:30 बजे तनहुँ कारागारबाट रिहा भएका हुन्। उनका निकट साथीहरूका अनुसार छिट्टै फिल्ममा फर्कने
पलको चाहना छ, तर साथीहरूले केही समय आराम गरेर मात्र अभिनयमा फर्कन सुझाव दिएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सबैभन्दा ठूलो दल नेकपा एमाले नै सरकारबाट बाहिरिएपछि मन्त्री परिषद पुनर्गठन हुने भएको छ। तत्कालीन सत्ता गठबन्धनका तेस्रो र चौथो ठूलो दल रासोपा र राप्रपा पनि सरकारबाट बाहिरिसकेका छन्। राष्ट्रपति चुनाव अघि नै मन्त्री परिषद विस्तार र पुनर्गठन गर्दा चुनावलाई थप सहयोग हुने र कतै आशंकाहरू पनि बाँकी नरहने भएकाले प्रधानमन्त्रीले यसबारे चाँडै निर्णय लिँदा उपयुक्त हुने नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। एमाले सरकारबाट बाहिरिएपछि प्रधानमन्त्रीलाई नयाँ गठबन्धनका लागि दलहरूलाई मन्त्री परिषदमा सामेल गर्न सहज भएको कांग्रेस नेताहरूले पनि बताएका छन्। 8 दलीय गठबन्धनमा सामेल भएका दलहरू चाँडै सरकारमा जान चाहन्छन्। अहिले प्रधानमन्त्री प्रचण्डको साथमा एमालेले सम्हालेका 8 सहित 16 मन्त्रालय छन्। माओवादी केन्द्र र जनमत पार्टी बाहेक सरकारबाट अरू सबै दल बाहिरिएकाले पनि राष्ट्रपति चुनाव अघि नै मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने विषयमा बालुवाटार बैठकमा पनि छलफल भएको थियो। बालुवाटारको 8 दलीय बैठकमा सहभागी एक नेताले भनेका छन्, राष्ट्रपति चुनावमा भोट तान्न एमालेले खेल खेल्न सक्ने भएकाले पनि नयाँ गठबन्धनको सरकार गठन गरेर आपसी अविश्वास र आशंकालाई ठाउँ दिनु हुँदैन भन्ने कुरा आएको छ। नत्र राष्ट्रपति चुनावमा केही मत तलमाथि हुन सक्छ। सबै दल सरकारमा गएपछि एमालेले खेल्न पाउँदैन उहाँको भनाइ छ। फागुन 25 मा राष्ट्रपतिको चुनाव हुँदैछ। चैत 3 मा उपराष्ट्रपति चुनाव हुनेछ भने चैतको 12 भित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले यस बीचमा मन्त्री परिषदलाई पूर्णता नै दिने कि 8 दलका केही मन्त्री नियुक्त गरेर बाँकी मन्त्री चैत 12 पछि नियुक्त गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले यसबारे शीर्ष तहमा छलफल भएर बाँडफाँड हुने बताउनुभयो। सरकारमा 8 दलको सहभागिता निश्चित छ। रवि लामिछाने नेतृत्वको स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राखेकाले उनलाई समेट्ने बारे कुनै छलफल समेत भएको छैन। रविलाई सरकारमा सामेल गर्न प्रधानमन्त्री प्रचण्ड र कांग्रेस पनि तयार देखिएका छैनन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार रवि र राजेन्द्र लिङ्गदेन ओलीसँगै रहन् भन्ने चाहना नेताहरूको छ। त्यस्तो हुँदा सरकारमा 8 दल मात्र हुनेछन्। मन्त्रालय बाँडफाँड हुँदा अब एमाले, राप्रपा र रासोपाले छोडेका सहित प्रधानमन्त्रीसँग यस अघि नै जसपाका लागि भनेर राखिएका मन्त्रालय बाँडिनेछन्। हाल प्रधानमन्त्रीसँग रहेको गृह मन्त्रालय माओवादीले नै राखेर अर्थ मन्त्रालय कांग्रेसले लिने समझदारी भइसकेको बताइन्छ। यसअघि एमालेले पाएका मन्त्रालय कांग्रेसले पाउने मोटामोटी सहमति भएको छ। जसपा र नेकपा यसले 3 वटा मन्त्रालय दाबी गरेका छन्। यसअघि जसपाले 2 मन्त्रालय अस्वीकार गरेर सरकारमा गएको थिएन। प्रतिनिधि सभामा जसपाको 12 र नेकपा यसको 10 सिट छ। यसभन्दा अगाडि माओवादीले कम्तीमा एउटा मन्त्रालय बढी पाउने निश्चित भएको छ भने कांग्रेसले एमालेले पाएको नघट्ने र थप 1 मन्त्रालय पाउने सम्भावना रहेको नेताहरूले बताएका छन्। जसपालाई 3 मन्त्रालय र नेकपा यसलाई 2 मन्त्री सहित 1 राज्य मन्त्री दिने सम्भावना छ। नागरिक उन्मुक्ति पार्टी पनि 1 मन्त्री सहित सरकारमा जाने तयारीमा छ। राष्ट्रिय जनमोर्चा सरकारमा जाने वा नजाने निर्णय भएको छैन। लोकतान्त्रिक समाजवादी पार्टीले एउटा मन्त्री पाउने निश्चित छ, यद्यपि उसले 2 वटा मन्त्रालय मागेको छ। नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको छ। सोमबार बसेको सचिवालय बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने निर्णय गरेको हो। सरकार गठनका क्रममा पुस 10 मा भएको सहमति विपरीत माओवादी केन्द्रले राष्ट्रपतिमा नेपाली कांग्रेसलाई समर्थन गरेसँगै सत्ता गठबन्धन भत्किसकेको थियो। तर एमालेले आफू 10 पुसको सहमति कार्यान्वयनको पक्षमा रहेको भन्दै 25 फागुनको राष्ट्रपति निर्वाचनसम्म पर्खने निर्णय गरेको थियो। तर प्रधानमन्त्री प्रचण्डले परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेभा भ्रमण रोकेपछि एमाले रुष्ट बनेको छ। राष्ट्रपति निर्वाचनमा सहमति हुन नसकेपछि अधैर्यतापूर्वक निर्णय नगर्ने भनेर आफूहरूले सरकारमा रहेका काम गर्ने सोच बनाएको भए पनि प्रधानमन्त्रीले एमाले र एमालेका मन्त्रीहरूका सन्दर्भमा दिएको अभिव्यक्ति र व्यवहारका कारण सरकार छान्ने निर्णयमा पुगेको उपाध्यक्ष विष्णु पौडेलले बताउनुभयो। मन्त्री परिषदको निर्णयको आधारमा जेनेभा जान लाग्नु भएका परराष्ट्र मन्त्रीलाई अन्तिम क्षणमा अकारण नजान निर्देशन दिनुभएको छ। पौडेलले भन्नुभयो, हामीलाई सरकार छान्न नभए उहाँले हटाउने वा बिना विभागीय मन्त्री बनाउने अभिव्यक्ति दिनु भएपछि सरकारमा रहिरहन उचित देखेनौ उहाँको भनाइ छ। सचिवालयको बैठकले तत्काल संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने निर्णय गरेको उहाँले बताउनुभयो। यसैबीच नेकपा एमालेबाट मन्त्री बनेका नेताहरूले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका छन्। सोमबार अपराह्न उपप्रधानमन्त्री विष्णु पौडेल सहित एमालेबाट मन्त्री बनेका नेताहरू बालुवाटार गई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका हुन्। मन्त्री परिषदमा एमालेबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल
पौडेल, कृषि मन्त्री ज्वालाकुमारी शाह, परराष्ट्र मन्त्री विमला राई पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी, रक्षा मन्त्री हरि उप्रेती, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र भूमि सुधार मन्त्री राजेन्द्र कुमार राई रहनु भएको थियो। सोमबार दिउँसो बसेको एमालेको सचिवालय बैठकले सरकारबाट बाहिरिने र समर्थन पनि फिर्ता लिने निर्णय गरेको थियो। यसअघि आइतबार साँझ संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको बैठकमा सहभागी हुन जान लाग्नु भएकी परराष्ट्र मन्त्री विमला राई पौड्याललाई प्रधानमन्त्रीले रोक्नु भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक घटनाक्रमका कारण शीर्ष तहमा समझदारी बन्न नसक्दा एमालेसँगको सत्ता सहकार्य टुङ्गिएको बताउनु भएको छ। सरकारबाट फिर्ता भएको निर्णयसहित राजीनामा बुझाउन गएका एमालेका मन्त्रीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले एमालेका मन्त्रीहरूसँग काम गर्न कुनै समस्या नरहेको बताउनुभयो। प्रचण्डले भन्नुभयो, पछिल्लो समयको राजनीतिक घटनाक्रममा नेताहरूको बीचमा समझदारी बन्न सकेन, यो स्थिति सृजना भयो। तपाईहरूसँग काम गर्न अप्ठ्यारो होइन, नेतृत्वसँग समझदारी बन्न सकेन उहाँको भनाइ छ। सरकारलाई दिएको समर्थन समेत फिर्ता भएको जानकारी गराउँदै सो अवसरमा उप प्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पुस 10 गतेको समझदारी कायम नहुँदा आफूहरू सरकारबाट बाहिरिएको बताउनुभयो। भेटमा औपचारिक कुराकानी बाहेक पछिल्लो राजनैतिक घटनाक्रमहरूको बारेमा केही कुरा नभएको स्वास्थ्य मन्त्री पदम गिरीले बताउनुभयो। रक्षा मन्त्री हरि उप्रेती भने बिरामी भएका कारण बालुवाटारमा उपस्थित हुनु भएको थिएन। सो भेटमा प्रधानमन्त्री प्रचण्डले परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलतर्फ हेर्दै तपाईलाई अपमान गर्न खोजेको होइन भन्दै प्रष्टीकरण दिनुभयो। उहाँले आफूलाई पनि विगतमा यस्तो भएको भन्दै मन्त्री जेनेवा गएका बेला यता सरकार छाड्ने मन्त्रीबाट हट्ने परिस्थिति सृजना होला भनेर आफूले रोकेको बताउनुभयो। एमाले केन्द्रीय सचिवालयको बैठकले सरकारबाट हट्ने निर्णय गरेपछि मन्त्रीहरू पार्टी निर्णयसहित राजीनामा बोकेर बालुवाटार पुगेका थिए। सरकारमा एमालेबाट उप प्रधानमन्त्री पौडेलसहित 8 मन्त्री थिए, जसमा पदम गिरी, दामोदर भण्डारी, विमला राई पौडेल, ज्वालाकुमारी शाह, भगवती चौधरी, राजेन्द्र राई र हरि उप्रेती रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन कायम राख्ने भएको छ। सोमबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने विषयमा कुनै निर्णय गरेन। बैठकपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले अर्को निर्णय नहुँदासम्म सरकारका विषयमा पार्टीको पूर्व निर्णय नै कायम रहने बताउनुभयो। राष्ट्रपाले गत माघ 22 मा नै सरकारबाट बाहिरिने तर समर्थन कायम राख्ने निर्णय गरेको थियो। अहिलेसम्म हाम्रो निर्णय त्यही हो उहाँले भन्नुभएको छ। पुस 10 मा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नु भएको थियो। यो गठबन्धनमा रहेको जसपा, जनमत र नागरिक उन्मुक्ति सहित प्रचण्डले राष्ट्रपति चुनावमा कांग्रेससँग गठबन्धन गरेपछि एमाले र राप्रपा सरकारबाट बाहिरिएका छन् भने समर्थन पनि फिर्ता लिएका छन्। रासपा भने यसअघि नै सरकारबाट बाहिरिए पनि समर्थन भने कायमै राखेको छ। सोमबारको बैठकले चितवन 2 मा हुने उपनिर्वाचनका विषयमा छलफल गरेको छ। बैठकले निर्वाचन आयोगमा आवश्यक कागजात बुझाउने अख्तियारी सहमहामन्त्री बुर्लाकोटीलाई दिएको छ। राष्ट्रपति निर्वाचनका लागि नेकपा एमाले र नेपाली कांग्रेस दुवै दलले सहयोग मागेको तर पार्टीले कसलाई समर्थन गर्ने भन्ने निर्णय लिन नसकेको सहमहामन्त्री बुर्लाकोटीले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको मुख्य प्राथमिकता सुशासन र विकास भएको बताउनुभयो। गोर्खा स्थित विकास हाइड्रोको बालुवाटारबाट विद्युतीय माध्यमबाट उद्घाटन गर्दै प्रचण्डले भन्नुभयो, हामी सुशासन, सामाजिक न्याय र विकासका काममा केन्द्रित भएर लाग्नेछौँ। विगतका दिनहरूमा राजनीतिक स्थिरता कायम गर्ने कुरा चुनौतीपूर्ण हुने गरेको भन्दै उहाँले यसपटक राजनीतिक स्थायित्व दिनेमा आफू विश्वस्त रहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, यो वर्ष चुनावी वर्षका रूपमा बित्यो। वैशाखदेखि स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन र अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सकिएपछि निर्वाचन प्रक्रिया 5 वर्षका लागि सकिएको हुन्छ। यसले संविधान कार्यान्वयन प्रक्रिया र विकास निर्माणलाई गति दिनका लागि एउटा नयाँ आधार तयार भएको छ उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले हाइड्रो निर्माणमा संलग्नहरूलाई धन्यवाद पनि दिनुभएको छ। नेपाली कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनले 7 प्रदेशका सांसदहरूको भेला गर्ने भएको छ। 7 प्रदेशका राजधानीमा 19 गते 8 दलका प्रदेश सांसदको भेला गर्ने निर्णय भएको नेपाल जनमत पार्टीका नेता अब्दुल खानले जानकारी दिनुभयो। 8 दलीय गठबन्धनको कार्यदलले सोमबार बसेको बैठकले 18 गते काठमाडौँमा उपलब्ध सांसदको भेला गर्ने निर्णय गरेको छ। गठबन्धन बनाउनुको औचित्य सांसदहरूलाई पुष्टि गरिने खानले बताउनुभयो। राष्ट्रपति निर्वाचनको अघिल्लो दिन फागुन 24 मा संघ र प्रदेशका सबै सांसदहरूको बृहत भेला गर्ने
र भेलालाई 8 दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यदलको बैठकले निर्णय गरेको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा कार्यदलको पहिलो बैठक बसेको थियो। राष्ट्रपति निर्वाचनमा 8 दलका साझा उम्मेदवार रामचन्द्र पौडेललाई निर्वाचित गराउन 8 दलका नेता सम्मिलित कार्यदल आइतबार बनेको थियो। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको कार्यदलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, एकीकृत समाजवादीबाट महासचिव बेदुराम भुषाल, जनता समाजवादी पार्टीबाट राजेन्द्र श्रेष्ठ रहनु भएको छ। त्यस्तै जनमत पार्टीबाट अब्दुल खान, लोकतान्त्रिक समाजवादी पार्टीबाट शरद सिंह भण्डारी, नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठ र राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी रहनु भएको छ। फागुन 25 मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। सो निर्वाचनमा 8 दलको साझा उम्मेदवार रामचन्द्र पौडेल रहनु भएको छ भने एमाले नेता सुभाष चन्द्र नेमुवाङलाई उठाएको छ। संघीय संसदका सदस्य र प्रदेशसभा सदस्यले राष्ट्रपति निर्वाचनको मतदाता हुने जनाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले आफूलाई बेवास्ता गरेर कसैले मुलुक चलाउन नसक्ने बताउनुभयो। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री प्रचण्डले अहिले आएर आफूहरूको महत्त्व बुझेको टिप्पणी गर्नुभयो। आज बिहान मात्र प्रधानमन्त्री जीसँग मेरो भेट भयो। उहाँ भन्दै हुनुहुन्थ्यो, तपाईलाई पहिले नै सरकारमा सहभागी गराउन कति चाहेको थिएँ तर हुँदै भएन। नेपालले भन्नुभयो, हो पनि हामीलाई कसैले बेवास्ता गरेर यो मुलुक चलाउँछु भन्ने ठान्छ भने त्यो समयमै सचेत भएर चलोस्। हामीलाई कसैले पनि मिनिमाइज गर्न सक्दैन उहाँको भनाइ छ। नेपालले राष्ट्रपति निर्वाचनका लागि गरिएको 8 दलीय गठबन्धन आगामी निर्वाचनसम्म जाने दाबी समेत गर्नु भएको छ। अध्यक्ष नेपालले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नै राष्ट्रपतिमा विजयी हुने पनि बताउनु भएको छ। सरकारले शहीद घोषणा गरेकाहरूको नाम राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यसअघि मन्त्री परिषदबाट शहीद घोषणा भइसकेको तर राजपत्रमा नाम प्रकाशित गर्न बाँकीहरूको नाम प्रकाशित गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। शहीद घोषणा भएर पनि राजपत्रमा प्रकाशित नभएका कारण त्यसलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको छ, एक मन्त्रीले भन्नुभयो। उहाँका अनुसार उक्त शहीदहरूको नामावलीमा 2062-63 सालको संयुक्त जनआन्दोलन, मधेस आन्दोलन र जनयुद्धमा मृत्यु भएकाहरूको नाम समावेश छ। स्रोतका अनुसार सरकारले 2065 पुस 9 गते 6344 जनालाई शहीद घोषणा गरेको थियो। उक्त घोषणा राजपत्रमा प्रकाशित नभएका कारण सार्वजनिक हुन सकेको थिएन। त्यसैलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय सरकारले गरेको बुझिएको छ। सोमबार बसेको नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी, ऋषि कट्टल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीको बैठकले कार्यदल बनाउने निर्णय गरेको हो। 4 सदस्यीय कार्यदलमा खड्गबहादुर विश्वकर्मा, कर्णजित बुढाथोकी, जागृत रायमाझी र आरबी भण्डारी रहनु भएको छ। 4 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदललाई 2 दिनको समयावधि दिएको छ। संयुक्त मोर्चाको स्वरूप र कार्यक्रम सम्बन्धीको अवधारणा तयार पार्न कार्यदलले 2 दिनको समय पाएको छ। यसअघि 9 माघमा बसेको 4 दलको बैठकले पार्टी एकताको समेत प्रयास गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाका 11 सदस्यले सम्पत्ति विवरण नबुझाएको पाइएको छ। संघीय संसद सचिवालयका अनुसार समयमा सम्पत्ति विवरण नबुझाउनेमा ज्येष्ठ सदस्य पशुपति शमशेर जवरा समेत रहनु भएको छ। अजय कुमार चौरासिया, उदय शमशेर जवरा, टेकबहादुर गुरुङ निलम्बित, वर्षमान पुन, मनोरमा शेरचन, महेन्द्र राय यादव, मिठुमणि चौधरी, मोहन बहादुर बस्नेत, राजकुमार गुप्ता र लक्ष्मी महतो कोइरीले पनि सम्पत्ति विवरण बुझाउनु भएको छैन। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। यसरी विवरण नबुझाएमा 5000 जरिवाना हुनेछ। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्ता व्यक्तिको सम्पत्ति शंकास्पद मानेर छानबिन गर्न सक्ने जनाइएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीलाई निर्वाचन आयोगले दलको मान्यता दिएको छ। आयोगले त्यसको जानकारी संघीय संसद सचिवालयलाई पनि गराइसकेको छ। यसअघि निर्वाचन आयोगमा दर्ता भएको वैज्ञानिक समाजवादी पार्टीको नाम परिवर्तन भएर आम जनता पार्टी कायम भएको र सो पार्टीको अध्यक्ष प्रभु शाह रहेको निर्वाचन आयोगले जनाएको छ। तत्कालीन नेकपा भङ्ग भएपछि माओवादी केन्द्र छोडेर नेकपा एमालेतिर लाग्नुभएका शाहले मक्सिर 4 को निर्वाचन अगाडि एमाले छान्नुभयो। रौतहट क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएपछि उहाँले आम जनता पार्टी गठन गरेको घोषणा गर्नुभएको थियो। खानेपानी मन्त्री अब्दुल खानले खानेपानीमा राजनीति नगर्न संस्थानका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। नेपाल खानेपानी संस्थानको 34औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री खानले संस्थानलाई राजनीतिक अखडा बनाई सह्य नहुने चेतावनी दिनुभयो। खानेपानी संस्थान आम सर्वसाधारणहरूलाई स्वच्छ र सफा खानेपानी वितरणका लागि निर्माण भएकाले त्यसलाई राजनीतिक अखडा बनाउन नहुने पनि उहाँको भनाइ छ। खानेपानीका लागि बजेट नछुट्याएर प्राथमिकतामा नराखे आफै त्यसको नेतृत्व गरेर प्रधानमन्त्री र अर्थमन्त्रीको कार्यालय घेर्न जाने पनि उहाँले बताउनुभयो।
धनुषा प्रहरीको भ्यानबाट हाम फालेर बलात्कार मुद्दाका एक अभियुक्त हत्कडीसहित फरार भएका छन्। बलात्कार मुद्दामा पक्राउ परेका धनुषाको सबैला नगरपालिका वडा नम्बर 13 किरतपुरका 28 वर्षीय राजाबाबु मुखिया भ्यानबाट हाम फालेर फरार भएको जनाइएको छ। आइतबार जिल्ला अदालत धनुषाबाट 7 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय फर्काउँदै गर्दा साँझ 7 बजे एदुकुहा स्थित कमला नहर नजिक भ्यानबाट हाम फालेर भागेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले बताउनु भएको छ। रातिदेखि नै उनको खोजी कार्य तीव्र पारिएको उहाँले बताउनुभयो। माघ 15 गते इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासत कक्ष फोडेर 6 जना थुनुवा फरार भएका थिए। उनीहरूमध्ये 2 जना अझै पक्राउ पर्न सकेका छैनन्। चालु आर्थिक वर्ष 2079-80 को 7 महिनाको अवधिमा अर्थ मन्त्रालयले विभिन्न बहुवर्षीय ठेक्काहरूलाई 63 अर्ब रुपैयाँ भन्दा बढीको थप स्रोत सहमति प्रदान गरेको छ। मन्त्रालयका अनुसार माघ मसान्तसम्म 63 अर्ब 1 करोड रुपैयाँ बराबरको बहुवर्षीय ठेक्कालाई स्रोत सहमति र बजेटसँग सम्बन्धित अन्य सहमति दिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार माघ महिनामा मात्र रासायनिक मल खरिदका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई 15 अर्ब 23 करोड रुपैयाँको स्रोत सुनिश्चितता दिइएको छ। पुष महिनामा सशस्त्र प्रहरीलाई पोसाक खरिद 101 स्थानमा बीओपी स्थापना गर्न स्रोत सहमति दिएको छ। त्रिशुली बजारमा ढल निर्माण तथा प्रशोधन, सर्लाहीमा घाँसेवाली भवन निर्माण, गुल्मीको रुरु क्षेत्र बले टक्सारबाट धोबीघाट हुँदै रिमुवा छापाटोल चक्रपथको स्तरोन्नति गर्न समेत स्रोत सुनिश्चितता दिएको छ। यस महिनामा मात्र 2 अर्ब 60 करोड रुपैयाँको स्रोत तथा बजेट सहमति दिएको छ। मक्सिर महिनामा सडक आयोजनाहरूमा बढी रकमको स्रोत सुनिश्चितता दिएको छ। यस महिनामा 4 अर्ब 5 करोड रुपैयाँको स्रोत सुनिश्चित गरिएको जनाइएको छ। भदौमा 95 करोड 48 लाख र साउनमा 16 अर्ब 40 करोड रुपैयाँ स्रोत सहमति दिएको अर्थले जनाएको छ। यस महिनामा सबैभन्दा धेरै रासायनिक मल खरिद गर्न सहमति दिएको जनाइएको छ। प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचन 2079 को मतदानका क्रममा मृत्यु भएका 2 जनाको परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ क्षतिपूर्ति दिएको छ। अर्थ मन्त्रालयका अनुसार 21 पुसमा बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार उनीहरूलाई क्षतिपूर्ति दिएको हो। मतदानका क्रममा भएको झडपमा परि मृत्यु भएका सञ्जीव ऐडी र चेतन दीप ऐडीको परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ आर्थिक सहायता दिएको जनाइएको छ। सर्वोच्च अदालतले मादक पदार्थको विज्ञापन उत्पादन र प्रचार प्रसार रोक्न सरकारका नाममा आदेश दिएको छ। न्यायाधीश डाक्टर नहकुल सुवेदीको एकल इजलासले कुनै पनि सञ्चार माध्यमबाट मदिराजन्य सामग्रीको विज्ञापन नहुने सुनिश्चितता गर्न आदेश दिएको हो। मादक पदार्थको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न नहुने सम्बन्धी कानुनी व्यवस्थाको जिम्मेवारीपूर्ण ढङ्गले कार्यान्वयन गर्नु गराउनु आदेशमा भनिएको छ। कुनै पनि सञ्चार माध्यमहरूमा यस्तो सामग्रीको प्रचार प्रसार नगराउनु गर्न नदिनु भनिएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेशको कार्यान्वयन सुनिश्चितताका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा अनुगमन समिति गठन गर्न र 2 महिनाभित्र प्रतिवेदन पेश गर्न आदेश दिएको हो। उपभोक्ता हित संरक्षण मञ्चले कानुनी व्यवस्था विपरीत सञ्चार माध्यमहरूमा मदिराको विज्ञापन प्रकाशन प्रसारण भइरहेको भन्दै त्यसलाई रोक्न माग गर्दै सर्वोच्च अदालत पुगेको थियो। पार्किङ हटाएको विरोधमा काठमाडौँको दरबार मार्ग क्षेत्रका व्यवसायीहरू आन्दोलित भएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले पहिले सञ्चालन भइरहेको एकतर्फी पार्किङ हटाएपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायीहरूले आफ्ना पसलका सटरहरू बन्द गरेर कालो ब्यानर राख्दै सडक प्रदर्शनमै उत्रिएका हुन्। महानगरले ट्राफिक प्रहरीसँग मिलेर 19 पुसदेखि दरबार मार्ग क्षेत्रमा पार्किङ गर्न निषेध गरेको छ। पार्किङ नभएपछि व्यवसायीहरूले सटर भाडा समेत उठाउन नसकेको भन्दै उक्त कदमको विरोध गर्दै आए छन्। व्यवसायीहरूले महानगरसँग वार्ता गर्ने भने तापनि महानगरले व्यवस्था गरेको भन्दै आलोचना गरेको जनाइएको छ। पोल गाडीको 5 वर्ष भइसक्दा पनि जाजरकोटको कुसे गाउँपालिकाको अधिकांश ठाउँमा विद्युत सेवा उपलब्ध गराइएको छैन। 33 केबी प्रसारण लाइन कुसेमा पुर्याउनका लागि नेपाल विद्युत प्राधिकरणले 5 वर्ष अघि बोलपत्र आह्वान गरेर काम सुरु गरे पनि अहिलेसम्म सेवा सञ्चालन हुन सकेको छैन। कुसे 5 काटियाबाट खुरुपासम्म पोल गाडिएको छ। साईबाबा एन्ड तारा कन्स्ट्रक्सन खलङ्गा 2 ले पालिकाको 5 काटियादेखि खुरुपा समकोटसम्म प्रसारण लाइन निर्माण गर्न आर्थिक वर्ष 2075-76 मा ठेक्का लिएकोमा अहिलेसम्म काम सम्पन्न भएको छैन। अहिले गाडिएको पोल जीर्ण अवस्थामा छन् भने तार छरिएर अलपत्र छन्। 2 ठाउँबाट विद्युत लिनका लागि काम सुरु भएको 5 वर्ष बितिसक्दा आधा काम पनि नहुँदा त्यहाँका सर्वसाधारण भने मर्कामा परेका छन्। छेडागाड नगरपालिकाको थलहबाट कुसे गाउँपालिका र भेरी नगरपालिका हुँदै कुसेको 5 काटिया जोडेर पालिकाभर विद्युतीकरण गर्ने उद्देश्यसहित प्राधिकरणले ठेक्का लगाएकोमा अहिलेसम्म 20% मात्र काम भएको जनाइएको छ।
शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको सामान्य गिरावट भएको छ। सोमबार बजार परिसूचक नेप्से 3.65 अङ्कले गिरावट भएर 2023.54 अङ्कमा बन्द भएको छ। सोमबार होटल तथा पर्यटन, निर्जीवन बीमा, अन्य र व्यापार उपसूचकमा वृद्धि हुँदा अरू सबै उपसूचक घटेका छन् भने कारोबार रकम पनि घटेको छ। होटल तथा पर्यटन उपसूचक 1.38% ले वृद्धि हुँदा वित्त कम्पनी उपसूचक 1.65% ले गिरावट भएको छ। त्यस्तै लघुवित्त उपसूचक 0.98% ले घटेको छ। सोमबार नेप्सेमा 37,338 वटा कारोबारमा 51,20,888 किता धितोपत्र किनबेच हुँदा 1,89,37,00,000 कारोबार भएको छ। हिमालयन डिस्टिलरीको सर्वाधिक 6,68,00,000 कारोबार हुँदा एनआईसी एसिया बैंकको 5,08,00,000 र अरुण भ्याली हाइड्रो पावरको 4,79,00,000 कारोबार भएको छ। सोमबार नेप्सेमा कुल 217 कम्पनीको शेयर कारोबार भएकोमा 135 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ भने 71 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 11 कम्पनीको शेयर मूल्य स्थिर छ। स्वाभिमान लघुवित्तको शेयर मूल्य सर्वाधिक 9.73% ले वृद्धि हुँदा शामलिङ पावर कम्पनीको शेयर मूल्य 9.35% र तारागाउँ रेजेन्सी होटलको शेयर मूल्य 7.96% ले वृद्धि भएको छ। राप्ती हाइड्रो पावर कम्पनीको शेयर मूल्य 6.43% ले गिरावट हुँदा सिवाइसी नेपाल लघुवित्तको शेयर मूल्य 5.33% र समित लघुवित्तको शेयर मूल्य 4.90% ले गिरावट भएको छ। नेपाल राष्ट्र बैंकले सोमबार 15 अर्ब 13 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बोलकबल गर्ने भएको छ। 8 अर्ब 13 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल नवीकरणका लागि र 7 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल नयाँ जारी गर्न लागेको हो। नेपाल सरकारको बजेटको लक्ष्य अनुसार आन्तरिक ऋण परिचालन गर्न राष्ट्र बैंकले 7 अर्ब रुपैयाँ बराबरको 364 दिन अवधिको ट्रेजरी बिल बोलकबल गर्न लागेको हो। यस्तै 28 दिन अवधिको 5 अर्ब रुपैयाँको र 91 दिन अवधिको 3 अर्ब 13 करोडको ट्रेजरी बिल नवीकरणका लागि बोलकबल हुने राष्ट्र बैंकले जनाएको छ। 8 फागुनमा भएको बोलकबलमा 28 दिन अवधिको ट्रेजरी बिलको औसत डिस्काउन्ट रेट 7.2555% कायम गरिएको छ। यस्तै 91 दिन अवधिको ट्रेजरी बिलको डिस्काउन्ट रेट 9.5716% कायम गरेको थियो। भारत नयाँ दिल्लीका उपमुख्यमन्त्री मनिष सिसोदिया पक्राउ परेका छन्। सीबीआईले आइतबार बेलुका सिसोदियालाई पक्राउ गरेको हो। सीआईबीले दिल्लीको मदिरा नीति सम्बन्धमा भएको भनिएको भ्रष्टाचारबारे अनुसन्धान गरिरहेको थियो। अनुसन्धानको क्रममा आइतबार बेलुका सिसोदियालाई सीबीआईले कार्यालयमा बोलाएको थियो, तर भारतीय समय अनुसार बेलुका 7 बजे उनलाई हिरासतमा राखेको खबर सार्वजनिक भएको थियो। सिसोदियाले अनुसन्धानमा नसघाएको आरोप छ। सिसोदिया आम आदमी पार्टी आपका नेता हुन्। आपका नेताहरूले यसमा राजनीतिक गन्ध भएको र भारतीय जनता पार्टी भाजपाले प्रतिशोध साधेको आरोप लगाएका छन्। आप पार्टीका अध्यक्ष एवं दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सिसोदिया बेकसुर भएको भन्दै उनको गिरफ्तारीलाई फोहोरी राजनीति भनेर टिप्पणी गरेका छन्। केजरीवालले भनेका छन्, मनिषको गिरफ्तारीले जनता आक्रोशित छन्। उनीहरूलाई सबै थाहा छ, यसको जवाब दिनेछन्। हाम्रो सङ्घर्ष अझ बलियो हुनेछ। सिसोदियाको गिरफ्तारीपछि राजधानी दिल्लीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सीबीआईको मुख्यालय बाहिर पनि उल्लेख्य संख्यामा सुरक्षाकर्मी तैनात गरिएको जनाइएको छ। आईसीसी अन्डर 19 पुरुष विश्वकप एसिया छनौटमा नेपालले सोमबार हङकङलाई 9 विकेटले पराजित गर्दै लगातार तेस्रो जित हासिल गरेको छ। यूएईको अजमान स्थित मलिक क्रिकेट मैदानमा हङकङले दिएको 121 रनको लक्ष्य नेपालले 22.1 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर आकाश त्रिपाठीले अभिजित रहँदै सर्वाधिक 64 रन बनाए। त्यस्तै उत्तम थापा मगरले अभिजित 39 रन बनाए। छक्का प्रहार गर्दै जिताएका आकाशले 72 बल खेल्दै 5 चौका र 4 छक्का प्रहार गरे। 50 बल खेलेका उत्तमले 4 चौका प्रहार गरे। 26 रन जोड्दा नेपालले 6औं ओभरमा पहिलो विकेट गुमाएको थियो। तर आकाशले उत्तम थापा मगरसँग दोस्रो विकेटका लागि अभिजित 98 रनको साझेदारी गर्दै नेपाललाई जित दिलाए। ओपनर अर्जुन कुमारले 16 रन जोडी हङकङका डानियल मोर्गन मपले 1 विकेट लिए। टस जितेर पहिला ब्याटिङ गरेको हङकङ नेपाली बलरको कसिलो बोलिङ सामु 46.3 ओभरमा 120 रनमा अल आउट भएको थियो। हङकङका लागि पार्थ भागवतले 93 बल खेल्दै 4 चौका प्रहार गरी सर्वाधिक 36 रन बनाए। मोहम्मद अलियान जाहिरले 29 रन बनाए। हङकङका लागि 5औं विकेटका लागि भागवत र जाहिरले 47 रनको साझेदारी गरेका थिए। हङकङलाई अल आउट गर्न नेपालका हेमन्त धामी, सुभाष भण्डारी र दिपेश कणेलले शानदार बलिङ गरे। हेमन्तले 9 ओभरमा 3 मेडन राख्दै 19 रन खर्चिएर सर्वाधिक 3 विकेट लिए। यस्तै किफायती बलिङ गरेका स्पिनर सुभाष भण्डारीले 10 ओभरमा 3 मेडन नै राख्दै जम्मा 10 रन र 2 विकेट लिए। अर्का स्पिनर दिपेश कणेलले 10 ओभर बलिङ गर्दै 17 रन खर्चेर 1 विकेट लिए। आकाश चन्दले 8.3 ओभर बलिङ गर्दै 43 रन खर्चेर 2 विकेट लिएका थिए।
त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा पराजित गर्दै 7-2बाट युवा क्लब केपी ओली कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। वर्षाका कारण आइतबार बीचमै रोकिएर सोमबार भएको खेलमा 7-2ले त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा हराएको हो। आइतबार पुरा नभएको खेलको दोस्रो हाफ सोमबार खेलाइएको हो। सोमबार भएको दोस्रो हाफको खेलमा पनि कुनै टिमबाट गोल हुन नसकेपछि खेल ट्राइब्रेकरमा पुगेको थियो। पहिलो पेनाल्टीमा दुवै टिमका गोलरक्षकले 1-1 गोल रोकेपछि 4-4 बराबरी भएको थियो। सातौं पेनाल्टी प्रहार गर्न आएका त्रिभुवन आर्मी क्लबका सुधिल राईको बल अभिषेक बरालले बचाउ गर्दै 7-2बाट युथ क्लबलाई फाइनल प्रवेश गराएका हुन्। 7-2बाटोले उपाधिका लागि आयोजक केपी ओली फुटबल क्लब र मछिन्द्र क्लब बीचको विजेतासँग खेल्ने जनाइएको छ। फाइनल खेल फागुनको 17 गते दशरथ रङ्गशालामा हुनेछ। विश्वकप लिग 2 मा नेपालले लगातार 5औं जित दर्ता गरेको छ। युएईमा आयोजित त्रिकोणात्मक श्रृङ्खलामा पपुवा न्युगिनीमाथि नेपालले सहज जित निकालेको हो। कुशल भुर्तेलको अर्धशतक प्रेरित आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएईमा सुरु भएको त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी पीएनजीलाई 4 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको छ। युएई स्थित दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पीएनजीले दिएको 204 रनको लक्ष्य नेपालले 45.2 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले सर्वाधिक 56 रनको योगदान गरे। उनले 69 बल खेल्दै 5 चौकाको मद्दतमा चौथो एक दिवसीय अर्धशतक प्रहार गरे। कुशलले पहिलो विकेटका लागि आसिफ शेखसँग 76 रनको साझेदारी गरेका थिए। आसिफ 39 बलमा 5 चौका सहित 44 रन योगदान गरेर आउट भए। ज्ञानेन्द्र मल्ल 4 रनमा आउट हुँदा कप्तान रोहित पौडेल 20 रन बनाए। दिपेन्द्र सिंह ऐरी 5औं विकेटका लागि आरिफ शेखसँग 54 रनको साझेदारी गर्दै 17 बनाएर शेषे वाउको बलमा बल आउट भएका थिए। आरिफ शेख 66 बल खेल्दै समान 1 चौका र छक्का सहित 38 रन बनाएर पेभिलियन फर्किएका थिए। कुशल मल्ल 12 र सोमपाल कामी 5 रनमा विजित रहे। पीएनजीको बलिङमा कप्तान आर्साद भालाले 10 ओभरमा 37 रन खर्चिएर 3 विकेट लिए। नोरमान भानुवा र शेषे बाउले समान 1-1 विकेट लिएका थिए। पहिला ब्याटिङ गरेको पीएनजीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 203 रनको योगफल बनाएको थियो। पीएनजीका लागि कप्तान आर्साद भाला र 4 सोफरले समान 36 रनको योगदान गरेका थिए। नेपाल क्रिकेट संघ क्यानले विधान विपरीत संघका विरुद्धमा पत्रकार सम्मेलन गर्ने र विभिन्न निकायमा गई संघलाई नै बदनाम र निलम्बन गराउने प्रयास गरेको भन्दै 5 जना केन्द्रीय सदस्यलाई स्पष्टीकरण सोध्ने भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा भएको साधारण सभाले सञ्जय राज सिंह, मो दाउद अन्सारी, ऋषिराम गौतम, अमित वीर पाण्डे र करण महतरा छेत्रीले नेपाल क्रिकेट संघको विधान विपरीत संघका विरुद्धमा क्रियाकलाप गरिरहेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। चित्त बुझ्दो स्पष्टीकरण नआएमा उनीहरूलाई निलम्बन समेत गर्न साधारण सभाले केन्द्रीय कार्य समितिलाई निर्देशन गरेको क्यानले जनाएको छ। पोखरामा भएको बोर्ड बैठकमा सहभागी नभएका उनीहरूसहित राखेपाबाट मनोनीत छुम्बी लामा र धर्मराज गिरी सुर्खेतको साधारण सभामा समेत उपस्थित भएनन्। उनीहरूले विधानमा तोकिए बमोजिम काम, कर्तव्य र अधिकार विपरीत कार्य समिति बैठकमा उपस्थित नहुने साथै नेपाल क्रिकेट संघको सर्वोच्च निकाय केन्द्रीय साधारण सभामा समेत उपस्थित नभएर गम्भीर त्रुटि गरेको साधारण सभाले ठहर गरेको छ। यस्तै क्यानले बागमती प्रदेश क्रिकेट संघ अध्यक्ष राजु बस्नेतले नेपाल क्रिकेट संघको कार्य समितिलाई निलम्बन गरी पाऊँ भनी राष्ट्रिय खेलकुद परिषदमा निवेदन दिएको भन्दै यसबारे उनीसँग स्पष्टीकरण सोध्नुपर्ने र काठमाडौँ जिल्ला क्रिकेट संघले केन्द्रीय कार्य समितिको निर्देशनको उल्लङ्घन गर्दै केन्द्रीय साधारण सभामा प्रतिनिधि नै नपठाएकाले काठमाडौँ जिल्ला क्रिकेट संघलाई समेत स्पष्टीकरण सोध्न साधारण सभाले निर्देशन गरेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले डाक्टर सुन्दर पाण्डेले दिएको हेल्थ टिप्स भाइरल ज्वरो के हो, सर्ने कारणहरू के हुन्, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सामान्य भाषामा इन्फ्लुएन्जा वा फ्लूलाई भाइरल ज्वरो भनिन्छ। प्राय कडा घाम र पानी पर्ने मौसममा यसले प्रकोपको रूप लिने गरेकाले यसलाई मौसमी इन्फ्लुएन्जा पनि भन्ने गरिन्छ। बदलिँदो मौसम, वायु प्रदूषण तथा प्रदूषित पानीका कारण भाइरल संक्रमण बढी हुन्छ। यसको प्रभाव जाडो मौसममा भन्दा गर्मी मौसममा बढी रहन्छ। यो हावाबाट सर्ने रोग हो। यो रोग भाइरसका कारण हुन्छ। फिजिशियन डाक्टर सुन्दर पाण्डेका अनुसार भाइरल ज्वरोका मुख्य लक्षणहरू यस प्रकार छन्। जस्तो ज्वरो, शरीर जिरिङ जाडो हुने, टाउको, जिउ र जोर्ने दुख्ने, घाँटी दुख्ने, खोकी लाग्ने, नाकबाट स्यान बग्ने वा बन्द हुने, बालबालिकालाई बान्ता र पखला लाग्ने, अनुहार सुनिने र शरीर आलस्य हुने। भाइरल ज्वरो सर्ने कारण यो सरुवा रोग हो। रोग लागेका व्यक्तिको शरीरको तरल पदार्थ
बाट यो रोग अर्को व्यक्तिमा सर्दछ। रोगीले खोक्दा, हाच्छिउँ गर्दा, हाई काट्दा उसको मुख र नाकबाट निस्कने मसिना थुक, रियाल सिँगानका कणहरूबाट वातावरणमा यसका भाइरस निस्कन्छन् र नजिकै बसेको मानिसले सास फेर्दा यो भाइरस सर्दछ। यसका साथै बिरामीसित हात मिलाउँदा, बिरामीले प्रयोग गरेको रुमाल, कलम आदिबाट पनि रोग सर्दछ। हावामा खेलिरहेका विषाणुहरू श्वास प्रश्वासको क्रममा नाकको माध्यमबाट मानिसको शरीरमा पुग्छ। भाइरसको प्रवेशसँगै नाक चिलाउन र दुख्न थाल्दछ। भाइरस घाँटीमा पुगेपछि घाँटी खसखस गर्छ। अन्तिममा फोक्सोमा पुगेपछि खोकी लाग्न थाल्छ। भाइरसको प्रवेशसँगै नाकबाट हाच्छिउँ आउने, रुगा लाग्ने, घाँटीमा अप्ठ्यारो पर्ने, स्वर बिग्रने गर्छ। फोक्सोमा पुगिसकेपछि भाइरस रगतमा मिसन्छ र शरीरका सम्पूर्ण भागमा फैलन्छ। रगतमा फैलन साथ मानिसमा ज्वरो आउँछ। ज्वरोका कारण मानिसको शरीरको प्रतिरोधात्मक शक्ति कमजोर हुन्छ र भाइरसको शक्ति बलियो हुन्छ। 72 घण्टादेखि 5 दिनसम्म बढी क्रियाशील हुने भाइरल त्यसपछि भने आफै हराएर जाने गर्छ। भाइरल ज्वरो आउँदा के गर्नुहुन्छ त? घरमै आराम गर्ने, झोलिलो खानेकुरा खाने, भाइरल ज्वरोको सिजनमा चाहिने जति आवश्यक सामान्य औषधिहरू आफूसँग राख्ने गर्नुपर्छ। त्यस्तै गरी घरमै उपलब्ध हुने खानेकुरा लसुन, सुन्तला, मह, अदुवा आदिमा भाइरस विरुद्धको गुण हुने भएको र यी खानेकुरा गाउँतिर पनि सहजै उपलब्ध हुने भएकाले यसको प्रयोग गर्दा छिटो स्वास्थ्य लाभ हुन सक्छ। खास गरी 65 वर्षमाथिका ज्येष्ठ नागरिक, 5 वर्ष मुनिका बालबालिका, दीर्घ रोगी, दम, सीओपीडी, अङ्ग प्रत्यारोपण, मृगौलाको डायलिसिस गरिरहेकाहरूको भाइरल ज्वरो अन्तर्गत पर्ने फ्लूका कारण मृत्यु हुने गरेकाले यस्ता वर्गका मानिसले फ्लू विरुद्धको खोप अनिवार्य लिनुपर्ने हुन्छ। भाइरल ज्वरो आउँदा के गर्नु हुँदैन? एन्टिबायोटिकको प्रयोग आफू खुसी गर्नु हुँदैन, हैन? आफूले जे मन लाग्यो त्यो औषधिहरू प्रयोग गर्नु हुँदैन। चिकित्सककोमा जानुपर्छ, डाक्टरलाई भेट्नै पर्छ। संक्रमण भएको अवस्थामा सार्वजनिक स्थलहरूमा अति आवश्यक नभइकन नजाने, आफूले प्रयोग गर्ने सरसामानहरू अरूलाई प्रयोग गर्न नदिने, हात नमिलाउने र आफू संक्रमित भएको भए अरूसँग 1 मिटरको दूरी कायम गरेर मात्र कुराकानी गर्ने, मास्कको प्रयोग गर्ने, शरीर कसिने गरी गरुङ्गा लुगा नलगाउने र कोठामा झ्यालढोका पूर्ण रूपमा बन्द नगर्ने, किनकि झ्यालढोकाबाट हावा चाहिँ आवत जावत भइरहनुपर्छ। भाइरल ज्वरो संक्रमणका कारणले हुने भएकाले धामी, झाँक्री वा झारफुकतिर नलागी सकेसम्म स्वास्थ्य संस्थामा र चिकित्सक डाक्टरकोमा पुग्ने कोसिस चाहिँ गर्नुपर्छ। संक्रमण नियन्त्रण गर्ने उपाय के हो त? यो रोग फैलनमा नियन्त्रण गर्नका लागि रोगीले खोक्दा, हाच्छिउँ गर्दा रुमाल वा रुमाल नभएको अवस्थामा आफ्नो हातले नाक, मुख छोप्ने तथा संक्रमित मानिसले मास्कको प्रयोग गर्नु उपयुक्त हुन्छ। यसले हाच्छिउँ गर्दा, खोक्दा उसको रोग अन्य व्यक्तिमा प्रवेश गर्ने कम सम्भावना हुन्छ। बारम्बार हात धुने र हात सफा राख्ने, बिरामीसँग कुरा गर्दा कम्तीमा 1 मिटरको दूरीमा बस्ने, बिरामीलाई बेग्लै राख्ने जस्ता उपायहरू अपनाएर संक्रमणबाट जोगिन सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई डाक्टर सुन्दर पाण्डेले दिएको भाइरल ज्वरो के हो, सर्ने कारणहरू के हुन्, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो हाम्रो हेल्थ टिप्स? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। आफन्तजन, इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।